नमस्ते साथीहरू। आज हामी बुझ्छौँ साइबर किल चेन भनेको के हो र यसका 7 वटा चरण स्टेजेसहरू के हुन्। पहिला हामी बुझ्छौँ साइबर किल चेन भनेको के हो। डेभलप्ड बाई लकहिड मार्टिन। साइबर किल चेन फ्रेमवर्कलाई लकहिड मार्टिनले डेभलप वा विकास गर्नुभएको थियो। इज एन एडप्टेसन अफ मिलिट्री किल चेन which is a step-by-step approach that identifies and stop enemy activity. साइबर किल चेन सेनाको किल चेनको रूपान्तरण हो जुन एक चरण दर चरण दृष्टिकोण हो जसले शत्रु गतिविधिको पहिचान गर्छ र त्यसलाई रोक्न मद्दत गर्छ। Explains how attacker move through networks to identify vulnerabilities that they can exploit. कसरी आक्रमणकारीहरूले उनीहरूले शोषण गर्न सक्ने कमजोरीहरू पहिचान गर्न नेटवर्कको उपयोग गर्छन् भन्ने कुराको वर्णन गर्छ। Intended to defend against sophisticated cyber attacks, also known as Advanced Persistent Threat (APTs). साइबर किल चेनको उद्देश्य भनेको परिष्कृत साइबर हमला सोफिस्टिकेटेड साइबर एट्याक्सहरू विरुद्ध रक्षा गर्नु हो जसलाई एपीटीज एडभान्स पर्सिस्टेन्ट थ्रेट पनि भनिन्छ। अब हामी साइबर किल चेनको 7 स्टेज 7 वटा चरणहरूको बारेमा कुरा गर्छौं। पहिलो हो रिकग्निसेन्स। यो साइबर किल चेनको पहिलो चरण हो र यसमा कुनै पनि प्रवेश परीक्षण पेनिट्रेसन टेस्टिङ गर्नु अघि सम्भावित लक्ष्य पोटेन्शियल टार्गेटहरूको अनुसन्धान रिसर्च गरिन्छ। यो चरणमा सम्भावित लक्ष्यहरू पहिचान गर्ने, तिनीहरूको कमी कमजोरी फेला पार्ने, तिनीहरूसँग कुन तेस्रो पक्ष थर्ड पार्टीहरू जोडिएका छन् र तिनीहरूको पहुँच कुन डेटासम्म छ पत्ता लगाउने र एक्जिस्टिङ इन्ट्री पोइन्ट अन्वेषण एक्सप्लोर गर्ने र नयाँ इन्ट्री पोइन्टहरू पत्ता लगाउने कार्यहरू यो चरणमा गरिन्छ। रिकग्निसेन्स दुवै अनलाइन वा अफलाइन तरिकाले गर्न सकिन्छ। दोस्रो हो वेपनाइजेसन। जब एट्याकरले रिकग्निसेन्स स्टेजबाट आफ्नो पोटेन्शियल टार्गेटहरूको सबै आवश्यक जानकारी र कमी कमजोरीहरूको पत्ता लगाइसक्छ त्यसपछि साइबर किल चेनको दोस्रो चरण वेपनाइजेसन सुरु हुन्छ। यो चरणमा एट्याकरले आफूले पहिचान गरेको लक्ष्य आइडेन्टिफाइड टार्गेट्स विरुद्ध मालवेयरको सिर्जना गर्छ। एट्याकरले आफ्नो टार्गेट विरुद्ध कि त नयाँ मालवेयरको सिर्जना गर्छ वा आफूसँग भइरहेको टुल्सहरूलाई मोडिफाई गरेर साइबर आक्रमणमा प्रयोग गर्छ। अब तेस्रो हो डेलिभरी। मालवेयर तयार भइसके पश्चात साइबर किल चेनको तेस्रो चरण डेलिभरी सुरु हुन्छ जसको मुख्य उद्देश्य भनेको मालवेयरलाई लक्षित नेटवर्क वा सिस्टमसम्म पुर्याउनु हो। यो चरणमा साइबर हतियार, साइबर वेपन र अन्य साइबर किल चेन उपकरणहरू लक्षित नेटवर्कमा घुसपेट गर्न र प्रयोगकर्ताहरूसम्म पुग्न प्रयोग गरिन्छ। डेलिभरीमा फिसिङ इमेलहरू पठाउन समावेश हुन सक्छ जसमा मालवेयर एट्याच्ड हुन्छन् जसले प्रयोगकर्तालाई क्लिक गर्न प्रेरित गर्छ। अब चौथो हो एक्सप्लोइटेसन। मालवेयरलाई टार्गेट नेटवर्क सिस्टममा डेलिभरी भइसके पश्चात एक्सप्लोइटेसनको चरण सुरु हुन्छ। यो चरणमा मालवेयरको प्रोग्राम कोडलाई ट्रिगर गरिन्छ जसले टार्गेट सिस्टम वा एप्लिकेसनमा भएको कमी कमजोरीको शोषण गर्छ र लक्षित प्रणाली वा नेटवर्कमा पहुँच प्राप्त गर्न मद्दत गर्छ। अब पाँचौं हो इन्स्टलेसन। एक्सप्लोइटेसन चरणको तुरन्तै पछि इन्स्टलेसन चरण सुरु हुन्छ। यो फेजमा एट्याकरले मालवेयर वा अन्य एट्याक भेक्टर जस्तै इन्स्टलिङ ऱ्याट्स, रिमोट एक्सेस टुल्स, DLL हाइज्याकिङ, इन्स्टलिङ पर्सिस्टेन्ट ब्याकडोर, इन्जेक्टिङ मिटरप्रिटर, एक्जिक्युट पावरसेल कमान्ड्स एन्ड रजिस्ट्री चेन्जेस भिक्टिमको सिस्टममा स्थापित गर्छ जसले एट्याकरलाई प्रणालीमा दृढता पर्सिस्टेन्स कायम राख्न अनुमति दिन्छ। छैटौं हो कमान्ड एन्ड कन्ट्रोल जसलाई सानोमा CNC पनि भनिन्छ। यो चरणमा मालवेयरले C2 पूर्वाधार इन्फ्रास्ट्रक्चरमा दुईतर्फी सञ्चार च्यानल खोल्छ र विरोधीलाई सम्झौता गरिएको उपकरणहरूमा रिमोट निर्देशनहरू दिन सक्षम बनाउँछ जसले गर्दा एट्याकरले टाढैबाट होस्टलाई नियन्त्रण गर्न सक्छ।
अब सातौं र अन्तिम चरण हो एक्सन्स अन अब्जेक्टिभ। यो चरणमा एट्याकरले आफ्नो लक्ष्यहरू पूरा गर्न कदमहरू चाल्छ, जसमा डेटा चोरी, विनाश, इन्क्रिप्सन वा एक्सफिल्टरेसन समावेश हुन सक्छ।